हिरोले चाहिँ अब छिट्टै नेपाली मार्केटमा आफ्नो एक्सट्रीम 125R लाई लन्च गर्नेछ। यो बाइकको लुक्सले गर्दा यो बाइक आउन साथ 125 सेगमेन्टलाई यसले डोमिनेट गर्नेछ। अनि आजको यो भिडियोमा हामी यसमा पाइने फिचर्स र स्पेसिफिकेसन सबैको कुरा गर्नेछौँ। सुरु गरौँ यसको डिजाइनिङ र स्टाइलिङदेखि। 125R मा हामीले हिरोको मोस्ट एग्रेसिभ डिजाइन ल्याङ्ग्वेज हेर्न पाउँछन्। यसको मस्कुलर बडी, स्प्लिट सिट अनि स्टाइलिस एक्जस्ट लेसलाई क्राउडबाट स्ट्यान्ड आउट गर्न एकदम नै हेल्प गर्छ। हेडलाइट्स हेर्नुभयो भने यसमा हामीले एलइडी हेडलाइट अनि टेल लाइट्स दुवै पाउँछौँ, जसले रातिमा अझै बढी भिजिबिलिटी प्रोभाइड गर्न सक्छ। स्पिकिङ अफ विच, यसमा हामीले फेरी रेड, पेन्थर ब्ल्याक अनि टेक्नो ब्लू गरी तिनवटा कलर अप्सन नि पाउँछौँ। इन्जिनतर्फ हेर्नुभयो भने यसमा हामीले 125cc को एयर कुल्ड सिङ्गल सिलिन्डर इन्जिन पाउँछौँ, जसले 11.5 PS को पावर 8250 RPM मा जेनेरेट गर्न सक्छ। अनि यो बाइकले 0 to 60 जम्मा 5.9 सेकेन्डमा छुन सक्छ। रिफाइन र अप्टिमाइज गियर रेसियो भएको इन्जिनले गर्दा यो बाइकले 66 km/L को माइलेज नि दिन सक्छ। अब कुरा गरौँ यसमा पाइने फिचर्सहरू बारे। भर्खर भने जस्तै यसमा हामीले फुल एलइडी सेटअप साथै प्रोजेक्टर हेडलाइट अनि हजार्ड लाइट आदि सब पाउँछौँ। यसको इन्स्ट्रुमेन्ट क्लस्टर चाहिँ नेगेटिभली लिट हुन्छ, जसले गर्दा दिउँसो राति जस्तो टाइममा नि राम्रो डिस्प्ले गर्छ। इन्स्ट्रुमेन्ट क्लस्टरमा हामीले स्पिड, ट्याकोमिटर, ओडोमिटर अनि ट्रिप मिटर आदि सब हेर्न पाउँछौँ। साथै ब्लुटुथ कनेक्टिभिटी आदि नि पाउँछौँ, जसले गर्दा फोन आउने, एसएमएस आउने सब क्लस्टरमै डिस्प्ले हुन्छ। अनि हिरोको i3S टेकले गर्दा लङ ट्राफिकहरूमा बाइक फ्युल बचाउनलाई आफै इन्जिन बन्द गरिदिन्छ। बाइकमा हामीले नयाँ डायमन्ड टाइप फ्रेम, 37mm टेलिस्कोपिक फोर्क अनि 7-स्टेप एडजस्टेबल मोनोसक पाउँछौँ। अगाडि यसमा 276mm को फ्रन्ट डिस्क अनि सिङ्गल च्यानल ABS नि पाउँछौँ। अनि यसको क्लासको सबैभन्दा वाइड 120x80 को टायर नि पाउँछौँ। यो सबले गर्दा नेपाली बाटोमा यसले एकदम नै दामी पर्फर्म गर्न सक्छ अनि राम्रो माइलेज नि दिन सक्छ। बाइक आउन साथ हामी तल डिस्क्रिप्सन बक्समा प्राइस अनि बाँकी डिटेल्सहरू राखिदिनेछौँ। फिल फ्री टु चेक इट आउट। आजको लागि यति नै। आई होप यु गाइज इन्जोइड। अनि युट्युबको एल्गोरिदम अनुसार स्क्रिनमा देखाएको यो भिडियो तपाईँलाई एकदम नै मनपर्छ होला, तपाईँ हेर्दै गर्नु। हामी फेरि पनि अर्को हप्ता यस्तै मजाको भिडियोमा भेट्नेछौँ। थ्याङ्क्स फर वाचिङ एन्ड आई विल सी यु गाइज इन द नेक्स्ट वान। पिस।